यो दृश्य हो काठमाडौँको थली, जहाँ त्यहीँबाट प्रदेश सभा सदस्य चुनाव जितेका रामेश्वर फुँयाललाई जनताले र्याख र्याख्ती पारे। बागमती प्रदेश सरकारमा केही समय भौतिक पूर्वाधार मन्त्री समेत बनेका फुँयालले स्थानीय धुलाम्मे सडक पिच गर्न पहल नगरेको भन्दै स्थानीयले घेरा हालेका हुन्। स्थानीयले एम्बुलेन्स, पानी, औषधि लगायत सामान बोकेको गाडीलाई भने अवरोध नगर्ने तर बाटो नबन्दासम्म विरोध गरिरहने बताएका छन्। यो बाटो तपाईँको चाहिँ अब 5-7 वर्ष भइसक्यो हामीले धुलो धुवाखाको बनाउने भने होइन, अब त्यो बाटो नबनाएर चाहिँ ठेक्काको चाहिँ म्याद थप्ने, अस्कल्टो अलिअलि टालटुल मात्रै गर्ने, त्यस्तो गरेर चाहिँ हाम्रो लथालिङ्ग खाल्टाखुल्टी भएर यहाँ एकदम मान्छे बर्खामा पनि अब मोटरसाइकल डुब्ने लडेर मान्छे घाइते हुने होइन, हात खुट्टा भात्ने। अब हामी हेर्नु घर हेर्नुहोस् यो माटा घर हो कि ढलन गरेर घर हेर्नुहोस्, त्यस्तो भइरहेको छ होइन। अब हामीले बाटो बन्नै पर्छ भने हामीले घर आफ्नो जग्गा सहित दिएर घर भत्काएर चाहिँ हामीले सपोर्ट गरिरहेको छ। अब हाम्रो यहाँको जनप्रतिनिधिहरूले हुन्छ हुन्छ भन्नुहुन्छ, मलाई यसमा ध्यानै दिनु भएन। हामीले चाहिँ यहाँनिर एम्बुलेन्स आएकोहरू, बिरामी बाइकमै आएको, स्कुटरमा आएको बिरामीदेखि हरेकलाई छोडिदिइरहेको छौँ। हामी चाहिँ त्यो नेता मन्त्री जस्ता होइनौँ कि सवारी, एउटा सवारी पुरै राजकीय सवारी जस्तो एम्बुलेन्स आए नछोड्ने, कुनै बिरामीलाई नछोड्ने, बिरामीलाई 5 मिनटले गर्दा नि मान्छे मर्ने स्थितिमा चाहिँ हामीले राखेका छैनौँ। हामीले हाम्रो भनाइ चाहिँ के हो भने सिर्फ यो बाटो बन्नु पऱ्यो, हामीले चाहिँ धुलो धुवाँबाट छुटकारा पाउनु पऱ्यो। फुँयाल नेकपा एमालेका सामान्य नेता मात्र होइनन्, उनी संविधान सभामा समेत सदस्य निर्वाचित भएका थिए। त्यसबाहेक एमाले काठमाडौँको जिल्ला अध्यक्ष समेत भइसकेका नेता हुन्। तर उनले आफ्नै निर्वाचन क्षेत्रको सडक भने 7 वर्षदेखि कालोपत्री गर्न सकेनन्, जसका कारण उनी आफ्नै गाउँमा आफ्नै मतदाताको घेरामा परेका हुन्। चुनावका बेला मतदाताको घर घरमा नेता पुग्ने गरे पनि चुनावपछि भने अर्को चुनाव अघि फर्केर नआउने प्रवृत्ति नेपालमा मौलाउँदै गएको छ, जसका कारण मतदाताले आफ्नै जनप्रतिनिधिप्रति आक्रोश व्यक्त गर्न थालेका छन्। त्यसकै प्रमाण हो फुँयालमाथि जनताले गरेको व्यवहार, र यो सुरुवात मात्रै भएको मान्न सकिन्छ किनकि 5 वर्ष अघि भएको चुनावमा अनेक आश्वासन बाँडेका नेताहरूले आफ्नै वाचा अनुसारको काम गर्न सकेका छैनन्, त्यसैले उनीहरू असुरक्षित समेत हुने अवस्था देखिएको छ। ग्लोबल टेलिभिजनका लागि कविन्द्र तिम्सिना, काठमाडौँ।